बिहिबार सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनको समानुपातिकतर्फ पनि राष्ट्रिय स्वतन्त्र पार्टी रासपा करिब 50,40,000 भन्दा बढी मत पाउँदै अग्रस्थानमा। नेपाली कांग्रेसले 17,11,000 भन्दा बढी मत पाउँदा नेकपा एमाले 14,29,000 सहित अगाडि बढिरहँदा नेपाली कांग्रेसले 17,11,000 भन्दा बढी मत पाउँदा नेकपा एमाले 14,29,000 सहित अगाडि बढिरहँदा नेपाली कम्युनिस्ट पार्टी नेकपाले 7,78,000, संस्कृति पार्टीले 3,78,000 तथा राप्रपाले 3,67,000 भन्दा बढी मतका साथ अग्रस्थान बनायो। प्रत्यक्षतर्फ रासपाले 125, कांग्रेसले 18 सिटमा जित्दा नेकपा एमाले 9, नेकपा 8, संस्कृति पार्टीले 3 सिट पायो। राप्रपा 1 सिटमा विजयी हुँदा 1 स्थानमा स्वतन्त्र उम्मेद्वार महावीर पुन विजयी। अब बन्ने सरकारले भदौ 23 र 24 को घटना सम्बन्धी जाँचबुझ आएको प्रतिवेदन कार्यान्वयन गर्ने पूर्व सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलको भनाई। मंगलबार ललितपुरमा जेएनजी शहीद विनोद महर्जनको परिवारसँग भेट गर्दै वर्तमान सरकारले मन्त्री परिषदबाट उक्त प्रतिवेदनका बारेमा आवश्यक निर्णय लिनेमा विश्वास व्यक्त। आयोगले सुझाएका कुरा सुझाव र निष्कर्षलाई कार्यान्वयन गर्नु आगामी सरकारको दायित्व समेत भएको धारणा। भ्रष्टाचारको अन्त्य, सुशासन कायम र देशमा नै शिक्षा, रोजगारी, स्वास्थ्य लगायतका लागि भएको आन्दोलनको मर्मलाई गम्भीरतामा राखेर अघि बढ्ने स्पष्ट। अबको प्रधानमन्त्री राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह नै हुनेमा शंका नगर्न काठमाडौँ 3बाट नवनिर्वाचित सांसद राजनाथ पाण्डेको आग्रह। प्रधानमन्त्रीको उम्मेद्वार वरिष्ठ नेता बालेन्द्र शाहलाई लिएर बाहिर आएका प्रतिक्रियाप्रति पनि कुनै शंका नगर्न अनुरोध। पार्टीको लाइनमा विपरीत दायाँ बायाँ कुरा नगर्न पनि रासपाका नेताहरूलाई ध्यानाकर्षण। प्रतिनिधि सभा सदस्य निर्वाचनको सुरक्षाका लागि भर्ना गरिएका निर्वाचन म्यादी प्रहरीहरूलाई विदाय गरिँदै 40 दिनसम्म निर्वाचनको सुरक्षामा परिचालन गर्ने गरी नेपाल प्रहरीले 1,33,980 जना र सशस्त्रले 15,110 जना निर्वाचन प्रहरी भर्ना गरेकोमा फागुन 28 गते बिहिबार देशभर म्यादी निर्वाचन प्रहरीलाई विदाय गर्ने तयारी। फागुन 21 मा प्रतिनिधि सभा सदस्य निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न भएको र तोकिएको तलब भत्ताको रकम किस्तामा उपलब्ध गराइएको जानकारी। प्रतिनिधि सभाका बैठकहरू संसद परिषदमा रहेको बहुद्देश्यीय हलमा सञ्चालन गर्ने तयारी। निर्माणाधीन नयाँ संसद भवन समयमा नै सम्पन्न हुन नसकेपछि प्रतिनिधि सभाको सभाकक्ष समयमा नै तयार हुन नसक्दा बहुद्देश्यीय हललाई अस्थायी रूपमा प्रयोग गर्ने तयारी गरियो। प्रतिनिधि सभाको बैठक नयाँ निर्माणाधीन संसद भवन परिसरमै बस्ने भए पनि मुख्य सभाकक्ष निर्धारित समयमा नै तयार नहुने सम्भावना देखिएकाले वैकल्पिक व्यवस्था गरिएको संघीय संसद सचिवालयका सहसचिव तथा प्रवक्ता एकराम गिरीद्वारा जानकारी। काठमाडौँ उपत्यकामा प्रदूषणको अवस्था अझै केही दिन कायमै रहने सम्भावना। तत्काल उपत्यकामा ठूलो वर्षा हुने अवस्था नरहेकाले वायुमण्डलमा रहेको प्रदूषणको अवस्था अझै केही दिन कायमै रहने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाद्वारा जानकारी। कोशी, बागमती, मधेस र लुम्बिनी प्रदेशका केही स्थानमा हल्का वर्षाको सम्भावना रहेको भन्दै आगामी 3 दिनसम्म अहिलेकै अवस्था रहिने देखिएको र त्यसपछि क्रमशः मौसममा सुधार हुने वरिष्ठ मौसमविद विभूति पोखरेलको भनाई। ग्यास उद्योगीहरूलाई आपूर्ति व्यवस्था सहज र पारदर्शी बनाउन आयल निगमको विशेष निर्देशन जारी। ग्यास निरन्तर आयातगरी बजार पठाउन र उद्योगले दैनिक रूपमा कुनै विक्रेतालाई कति ग्यास पठाइयो भन्ने स्पष्ट विवरण निगममा बुझाउन निर्देशन दिएको निगमका प्रवक्ता मनोज ठाकुरको भनाई। कृत्रिम अभाव सृजना गर्ने र सरकारले तोकेको समयभन्दा र मूल्यभन्दा बढी लिने जो कोहीलाई पनि कानुनी कारबाही गर्न ग्यास विक्रेता सङ्घको पनि माग। गत भदौ 23 र 24 को घटना सम्बन्धी जाँचबुझ आएको प्रतिवेदन तत्काल सार्वजनिक गर्न जवाबदेहिता निगरानी समितिको माग। आएको समग्र प्रतिवेदन सार्वजनिक गरी पीडित समुदाय, नागरिक समाज, मिडिया लगायत आम नागरिकको सूचित हुन पाउने अधिकारको सम्मान गर्न ध्यानाकर्षण गराइयो। छानबिन प्रतिवेदनलाई यथाशीघ्र सार्वजनिक जानकारीमा ल्याउनु सरकारको दायित्व भएको भन्दै तत्काल सार्वजनिक गर्न अपिल। ललितपुरको कुसुन्ती हाइटबाट एक चितुवाको उद्धार गरियो। मंगलबार बिहानै कुसुन्ती हाइटमा रहेको माछा पुछ्रे स्कुलको हाताभित्र चितुवा देखिएपछि सदर चिडियाखानाको प्राविधिक टोलीबाट उद्धार गरिएको ललितपुर महानगरका नगर प्रहरी प्रमुख सीताराम हाचेतुद्वारा जानकारी। कुनै पनि मानवीय क्षति हुने नभएको उल्लेख। चितुवाको उद्धारपछि उपचारका लागि चिडियाखानाको वन्यजन्तु अस्पतालमा राखिएको भनाई। चुनावी परिणामको निर्मम आत्मसमीक्षा सहित नयाँ नीति र योजना बनाएर अघि बढ्नुपर्ने नेपाली कम्युनिस्ट पार्टीका नेता नारायण काजी श्रेष्ठको भनाई। हालै सम्पन्न निर्वाचनबाट निर्वाचित संयोजक प्रचण्ड सहित सबैलाई बधाई दिँदै अब उपयुक्त रणनीति र
कार्यभारलाई केन्द्रमा राखेर सहकारी र संयुक्त मोर्चासहित समग्र रूपान्तरण तथा पुनर्गठनमा गर्नुपर्नेमा जोड। शान्तिपूर्ण कार्यदिशा अन्तर्गत सरकार, सदन र सडक सङ्घर्षको मोर्चामध्ये कुन बेला कुन मोर्चा प्रमुख हुन्छ भन्ने कुरा तत्कालीन परिस्थितिमा भर पर्ने तर्क। प्रतिनिधि सभाको निर्वाचनको परिणामले कांग्रेसलाई गम्भीर सन्देश दिएको नेपाली कांग्रेसका नेता पूर्णबहादुर खड्काको भनाई। अब आवेग, उत्तेजना र बदलावको भावनाबाट मुक्त भएर अत्यन्त संयम, जिम्मेवार भएर सबैले विगतको निर्मम समीक्षा गर्दै अगाडि बढ्नुपर्ने धारणा। अगाडि खडा भएको हिमालयन चुनौतीको सामना गर्न एकताबद्ध हुनु नै उपयुक्त बाटो भएको तर्क गर्दै सभापतिको राजीनामा नै अन्तिम विकल्प नभएको उल्लेख। देशलाई दृष्टिकोण, योजना र काम गर्न सक्ने नेतृत्व आवश्यक भएको उज्यालो नेपाल पार्टीका अध्यक्ष कुमार घिसिङको भनाई। हाल सम्पन्न चुनावलाई केवल राजनीतिक प्रतिस्पर्धा मात्र नभई भ्रष्टाचार, अनियमितता र अकर्मण्यता विरुद्ध उठेको जनआवाजपछि आएको परिवर्तनको अवसरको रूपमा रहेको धारणा। आफूले नेपाल विद्युत प्राधिकरणलाई पुनर्जीवित राख्दै विद्युत सेवा विस्तार गरी देशलाई ऊर्जा क्षेत्रमा आत्मनिर्भरतातर्फ अघि बढाइएको दावी। सरकारबाट हुने राम्रा कामको समर्थन र गलत काम भएमा उज्यालो नेपाल पार्टीले सडकबाट रचनात्मक रूपमा खबरदारी गर्ने उल्लेख। रुकुम पश्चिमको बाफीकोट गाउँपालिका 3 भागले नजिकै सानीभेरी नदीमा 2 किशोरीको शव फेला। जिल्लाको बाफीकोट गाउँपालिका 3 गराल गोठकी 14 वर्षीय उर्मिला ओली र सोही स्थानकी 12 वर्षीय कल्पना ओलीको शव भागले नजिकै सानीभेरी नदी किनारमा फेला परेको जिल्ला प्रहरीद्वारा जानकारी। उनीहरूसँगै गएकी 12 वर्षीय सपना ओलीको खोजी भइरहेको भनाई। घटनाबारे थप अनुसन्धान जारी रहेको उल्लेख। आगामी दिनमा देशले पश्चाताप गर्न नपर्ने गरी काम गर्न राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई सुझाव। निर्वाचनको परिणामले राष्ट्रिय स्वतन्त्र पार्टीलाई अभूतपूर्व सफलता दिएको भन्दै पश्चाताप गर्न नपर्ने गरी काम गर्न आग्रह। निर्वाचनको अकल्पनीय नतिजालाई भोलिका दिनमा पश्चाताप भए देशले फिर्न नसक्ने टिप्पणी। डोटीमा 1 किशोरीको माटोको ढिस्कोमा पुरिएर मृत्यु। जिल्लाको साइल गाउँपालिका 2 ग्वानीकी 16 वर्षीय एलिना सिंहको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय डोटीद्वारा जानकारी। घर पोत्नका लागि माटो खन्ने क्रममा माथिबाट खसेको माटोको ढिस्कोले पुरिएर एलिनाको मृत्यु भएको प्रहरीको भनाई। कञ्चनपुरको शुक्ला फाटा राष्ट्रिय निकुञ्जमा मंगलबारदेखि बाघ गणना सुरु। राष्ट्रिय बाघ गणना अन्तर्गत शुक्ला फाटासँगै लालछाडी, मोहना संरक्षित क्षेत्र र रडेलधुराको जोगुडामा स्वचालित क्यामेरा जडान गरी बाघ गणना हालिएको शुक्ला फाटा राष्ट्रिय निकुञ्जद्वारा जानकारी। बाघ गणनाका लागि 580 स्वचालित क्यामेरा जडान गरिनुका साथै 77 जनाको प्राविधिक टोली पनि पठाइयो। हर्मुजको जलडमरूबाट जाने तेल ट्याङ्करहरू रोकेमा 20 गुणाभन्दा बढी आक्रमण गर्ने इरान र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चेतावनी। आफ्नो क्षेपयास्त्र कार्यक्रम नष्ट भएको भन्ने अमेरिकी दावीलाई अस्वीकार गर्दै युद्धको अन्त्य आफूहरूले गर्ने इरानी इस्लामिक रिभोल्युसनरी गार्ड ग्रुप्स IRGC को भनाई। सर्वोच्चका नेता आयतोल्ला अली खामेनीको मृत्यु भएदेखि गार्डले इजरायल र खाडी अरब राज्यहरूमा मिसाइल र ड्रोनहरू प्रहार गर्दा अमेरिका र इजरायलले पनि इरान र लेबनानमा हमला जारी राख्यो। युरोपलाई सशर्त तेल र ग्यास आपूर्ति गर्न तयार रहेको रुसी राष्ट्रपति भ्लादिमिर पुटिनद्वारा जानकारी। युरोपेली कम्पनीहरू र खरिदारहरूले पुनर्संरचना गर्ने र राजनीतिक दबावबाट मुक्त दीर्घकालीन दिगो सहायता प्रदान गर्ने निर्णय गरेमा मस्कोले यसलाई स्वीकार गर्ने भनाई। युले 222 मा रुसी कच्चा तेलको समुद्री आयातमा प्रतिबन्ध लगाएकोमा एसियामा भारी छुटमा तेल र ग्यास बेच्न रुस बाध्य। नेपाल फुटबल खेलाडी संघले आफ्ना विभिन्न मागहरू पूरा नभएको भन्दै अखिल नेपाल फुटबल संघ इन्फाको मुख्यालयमा लगाएको ताला खुल्यो। खेलाडी संघ इन्फा बीच सहमति भएपछि ताला खुलाइएको इन्फाका प्रवक्ता सुरेन्द्र शाहद्वारा जानकारी। सहमति अनुसार ए डिभिजन लीग उद्घाटन खेल चैत्र 30 गते गर्ने। फ्री स्टार क्लब र एपीएफ क्लब मध्ये कुन कुनै ए डिभिजनमा राख्ने भन्ने विषय आधिकारिक निर्णय आएपछि मात्रै टुङ्गो लाग्ने इन्फाका प्रवक्ता शाहको भनाई। डायनामिक कप इनलाइन स्केटिङ प्रतियोगिता 2026 आयोजना हुने। नेपाल स्केटिङ तथा स्केटिङ बोर्ड संघको समन्वय तथा सहयोगमा भक्तपुरमा आयोजना गर्न लागि प्रतियोगितामा देशका विभिन्न विद्यालयका खेलाडीहरूले सहभागिता जनाउने। यही फागुन 30 गते शनिबारदेखि सुरु हुने प्रतियोगितामा 6 देखि 8, 10 देखि 12 वर्ष र 12 देखि 14 वर्ष उमेर समूहमा प्रतिस्पर्धा गराइने आयोजकद्वारा जानकारी।